अहिले मुलुकको स्वाधीनता रक्षाको लागि राजेन्द्र लिङ्गदेलको नेतृत्व आवश्यक परेको छ र अहिले सत्ता पक्ष र प्रतिपक्ष राष्ट्रघातीहरूको कित्तामा भएको बेलामा एउटा देशको भाग्य र भविष्यलाई बोक्नलाई त्यो राजेन्द्र लिङ्गदेलले हिम्मत गरेको छ। सिक्किमका जनता एकचोटि चुके, सिक्किम विलय भयो। अब सिक्किम फर्किनेवाला छैन। नेपाली जनता यो चोटि चुके भने नेपाल पनि कतै हराउन सक्छ, फेरि नेपाल फिर्ताउन सकिँदैन। त्यसैले यो अन्तिम लडाइँ हो, यो अन्तिम युद्ध हो। र आज शेरबहादुर देउवा फेरि आफ्नो पदको सौदाबाजीको लागि भिख माग्नलाई भारतमा जानुभयो। हिन्दू राष्ट्रलाई विस्थापन गर्ने काम कसले गर्यो? हिन्दू राष्ट्रलाई किन विस्थापन गर्ने? विश्वमा चाहिँ मुस्लिम देशहरू छैनन्, विश्वमा क्रिस्चियन राष्ट्र छैनन्, बाइबलमाथि कसम खाएर चाहिँ प्रधानमन्त्री हुनेहरू छैनन् विश्वमा। आज हिन्दू राष्ट्रलाई किन पाखा लाग्यो? हिन्दू राष्ट्रले के बिगारेको थियो? अब त्यो नेपाली काङ्ग्रेसभित्र सिद्धान्तको राजनीति छैन। नेपाली काङ्ग्रेस अहिले माओवादी पनि छ, नेपाली काङ्ग्रेस अहिले लोसपा पनि छ, नेपाली काङ्ग्रेस अहिले माओवादी पनि छ, नेपाली काङ्ग्रेस एकीकृत समाजवादी पनि छ। त्यसकारण नेपाली काङ्ग्रेस त अहिले देशमा छँदै छैन। अहिले देशले राज संस्था मागेको छ, देशले मागेर भएन, त्यसको अगुवाई गर्ने काम मात्रै राजेन्द्र लिङ्गदेलले गर्ने हो। र राजेन्द्र लिङ्गदेल देशप्रति इमान्दार छन्। शेरबहादुर देउवाका पालामा नेपाली काङ्ग्रेस फुटेको छ। शेरबहादुर देउवाको पालामा नेपाली काङ्ग्रेस पतनको बाटोमा गएको छ। शेरबहादुर देउवालाई अझै पनि बाँकी राख्ने हो भने नेपाली काङ्ग्रेस इतिहासको पन्नामा सीमित हुनेछ। चुनाव यदि निष्पक्ष भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक नम्बर पार्टी बन्न कसैले रोक्नै सक्दैन। यो प्रतिगमनले देश आफ्नो ठाउँमा आउँछ। यो प्रतिगमनले देशको स्वाधीनताले जित्छ भने म 1000 पटक प्रतिगमनकारी बन्न तयार छु। थुप्रै देशका राजनीतिमा राष्ट्रपतिलाई सेनाले थुनेको छ, प्रधानमन्त्रीलाई सेनाले थुनेको छ। तिनीहरू गद्दार हो। तर हाम्रो सेना त्यस्तो सेना होइन नि। होइन, त्यो विवेकको प्रयोग अब सेनाले गर्नुपर्छ। नेपाली सेनाले नेपाली जनताको आदेश मान्ने हो, नेपाली सेनाले राजाको आदेश मान्ने हो। के उपलब्धि के लिएर आउँछन् त त्यो? उहाँहरू यो सत्ता जोगाइदियो भनेर भिख माग्न जानुभयो। शेरबहादुर देउवा नेपालको प्रधानमन्त्री भनेर हामीले अब मान्न सक्दैनौँ। यदि शेरबहादुर देउवाले एमसीको कुरामा सही कुरा उठाउन सक्दैनन् भने उनी प्रधानमन्त्री रहन्। नेपालमा अहिले थुप्रै दलहरू छन् जसले जनताका कुरा गर्छन्, तर देश बेच्ने कुरामा विदेशीका एजेन्ट भएका छन्, विदेशीका गोटी भएका छन्। राजा महेन्द्रले जुन बेलामा दलमाथि प्रतिबन्ध लगाउनु भयो, राजा ज्ञानेन्द्रले जुन टेक ओभर गर्नुभयो, त्यो जायज रहेछ, त्यो देशका पक्षमा रहेछ। अहिले हामीले बुझ्दैछौँ एमसीसीमा नेपाल तल परेर पनि त्यो सम्झौता जस्ताको तस्तै संसदबाट पारित गरिरहँदा उहाँहरूको विवेक कहाँ गयो? उहाँहरूको राष्ट्रवाद कहाँ गयो? उहाँहरूको देशभक्ति कहाँ गयो? विदेशीको आक्रमण बिना यहाँ राष्ट्र संस्था र हिन्दू राष्ट्र समाप्त भएको छ, पाखा लगाइएको छ। तिनीहरू राष्ट्रघातीहरू हुन्। यो मैले भनेको होइन। भीम रावल नेकपा एमालेको एउटा सांसद जो प्रधानमन्त्री भइसकेको छ, एउटा बुद्धिजीवी व्यक्तित्व, उसले किन भन्यो? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा केन्द्रित भएर संवाद गर्नेछौँ। प्रधानमन्त्री शेरबहादुर देउवा नेपालबाट प्रधानमन्त्रीको हैसियतमा भारतको विमानस्थलमा पुगे, तर त्यहाँ एउटा राज्य मन्त्री स्तरको मन्त्रीले आएर स्वागत गर्दा पहिलो गाँसमै ढुङ्गा जस्तो भयो। शेरबहादुर देउवालाई राज्य मन्त्रीको स्तरमा झारिदियो भारतीय सरकारले। त्यो नेपाल र नेपालीको लागि ठुलो अपमान हो भनेर नेपालमा विरोध भएको छ। कुरो त्यतिमै सीमित रहेन। शेरबहादुर देउवा सिधै भाजपाको मुख्यालयमा गए। शेरबहादुर देउवा भारतको भ्रमणमा गएका हुन् कि भाजपाको पार्टी कार्यालयको भ्रमण गर्न गएका हुन् भनेर अर्को प्रश्न उठ्यो। यति बेला शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा जयनगरको रेललाई संयुक्त रूपमा स्विच थिचेर उद्घाटन गरे र यति बेला रेल चल्न सुरु गरेको छ नेपालको। यो खुसीको कुरा हो या रेल चलेर त्यस्तो उल्लेख्य हुने के छ? त्यति मात्र होइन, पञ्चेश्वरको विषयमा छलफल गर्ने कुरा भयो। सीमाको विषयमा शेरबहादुरले भारत सरकारसँग विषय उठान गरेका छन्। त्यसले के हैसियत राख्छ? 4 बुँदे सहमति भएको छ। अब भोलि शेरबहादुर फर्किँदासम्म हुने के हो थाहा छैन। शेरबहादुर देउवाले भारत भ्रमणमा जाँदा पटक पटक राष्ट्रघात गरेका छन्। यसपटक पनि के गरेर आउँछन् है भनेर जनताहरू त्राइमाम छन्। त्यो सम्भावना छ या छैन? शेरबहादुर देउवाको भारत भ्रमणलाई समग्रमा कसरी हेर्ने, पहिलो खण्डमा हामी यसको उत्तर जान्नेछौँ। त्यसपछि चिनिया विदेश मन्त्रीको भ्रमण सकियो नेपालमा। चिनिया विदेश मन्त्रीको भ्रमणले दिएको स्पष्ट सन्देश के हो? ठ्याक्क हेर्दा 9वटा बुँदामा त्यस्तो मूर्त केही देखिएन, सामान्य कुरा देखिए, बिआरआईको छलफल हुन सकेन। र चीनले नेपालमा सर्वपक्षीय सरकारको कुरा गरेको छ, त्यो व्यवस्थाको विकल्प हो भनेर व्याख्या गरिएको छ। त्यसको अर्थ के हो त्यो पनि जान्ने प्रयास गर्नेछौँ। र अन्तमा हामी
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको विषयमा यति बेला सामाजिक सञ्जालमा फेरि एउटा विरोधाभास कुरो आएको छ। उदयपुरमा राजेन्द्र लिङ्गदेनले भाषण गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा बोक्दैन, दलहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि लगाएको आरोप मात्र यो भनेको कुरालाई दुई थरी ढङ्गले व्याख्या गरिएको छ। राजेन्द्र लिङ्गदेनले राजा बोक्ने होइन रहेछन् भनेर एक थरी भनिरहेका छन् भने अर्को थरी राजेन्द्र लिङ्गदेनलाई बदनाम गर्न प्रोपोगन्डा गरियो भनेर भनिरहेका छन्। वास्तविकता के हो? यी यावत विषयको उत्तर खोज्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा राष्ट्रवादी आन्दोलनमा निरन्तर लागिरहनुभएका देशभक्त राष्ट्रवादी चिन्तक रञ्जन खनाल हुनुहुन्छ। उहाँसँग म यावत विषयमा जान्ने प्रयास गर्नेछु। सबभन्दा पहिले रञ्जन खनाललाई म चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला भारतमा हुनुहुन्छ। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको विषयलाई लिएर निकै टिका टिप्पणी भएका छन्। नेपाली र नेपालको मान मर्दन भएको छ। नेपाल र नेपालीको इज्जतलाई माटैमा मिलाउने काम भनिएको छ। विमानस्थलमा राज्यमन्त्री स्तरका एकजना मन्त्रीले शेरबहादुर देउबालाई स्वागत गर्नु के साँच्चीकै नेपाल र नेपालीको अपमान हो या भारतले पहिला पनि गर्थ्यो, यो सामान्य हो? यसलाई कसरी बुझ्ने? मैले यहाँबाट सुरु गरेँ। अहिले मैले तपाईँलाई भन्नुपर्छ, शेरबहादुर देउबा नेपाली काङ्ग्रेसका, यो देशका असफल प्रधानमन्त्री हुन् भनेर हामीले भन्नुपर्छ। तर नेपाली काङ्ग्रेसले बिपीको समाजवादको धार छोडेको छ। अहिले त्यहाँ बिपीको समाजवाद मरिसक्यो, बिपीको मेलमिलापको नीति पनि मरिसकेको। त्यहाँ बिपी नेपाली काङ्ग्रेसभन्दा ठुलो मेरो देश नेपाल हो र मेरो दलले यदि नेपालमा प्रजातन्त्रलाई संस्थागत गर्नुपर्छ भने राज संस्थासँग मिलेर जानुपर्छ। राज संस्था बिना नेपालमा प्रजातन्त्र संस्थागत हुन सक्दैन भनेर बिपीले त्यो कुरा बोल्नुहुन्थ्यो। म श्रद्धेय बिपीलाई सम्मान गर्छु। तर आज नेपाली काङ्ग्रेसले बिपीलाई लत्याइदिएको छ, बिपीको विचारधारालाई लत्याइदिएको छ। स्वयं त्यो पार्टीभित्र अहिले नेपाली काङ्ग्रेसमा बिपीका पुत्रहरू जसले बिपीको विचारलाई बोक्नु पर्थ्यो, बिपीको त्यो लिगासीलाई बोक्नु पर्थ्यो, तर उहाँहरू शेरबहादुर देउबाको ललिपपमा पछाडि लाग्नु भएको छ। एकचोटि चुनाव हारिसक्नुभयो शेखर कोइराला। हामीले सोचेका थियौँ शेखर कोइराला र गगन थापाहरूले विचारको राजनीति गर्नुहुन्छ, अझ उहाँहरूले देशको राजनीति गर्नुहुन्छ भनेर हामीले सोचेका थियौँ। गगन थापा देशको नेता हो भनेर भनेका थियौँ हामीले। तर सत्यतामा त्यो उदाङ्गिएको छ। आज गगन थापाहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा लखेटिनुपर्ने परिस्थिति विकास भइराखेको छ। हामीले अवेर गरेका थियौँ, हामीले बारम्बार भनेका थियौँ एमसिसी प्रोजेक्टको प्रमुखलाई पत्र लेख्ने कामले शेरबहादुर देउबालाई नालायक बनाएको छ। उहाँ यो देशको प्रधानमन्त्री हो, प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्म हामीले सम्मान गर्नु पर्थ्यो। तर हामी आज सम्मान गर्न नसक्ने अवस्थामा किन पुग्यौँ? हामीले हिजो शेरबहादुर देउबा प्रधानमन्त्री हुने बित्तिकै राजीनामा मागेका होइनौँ। तर शेरबहादुर देउबा कुर्सीमा बस्ने बित्तिकै शेरबहादुर देउबालाई आदेश दिने, परमादेशको आदेश दिने न्यायपालिकाको प्रधान न्यायाधीश फस्नु भएको छ, सौदाबाजीमा फस्नु भएको छ। वरिष्ठ अधिवक्ताहरूले, विद्वान बुद्धिजीवीहरू हो वरिष्ठ अधिवक्ता भनेको, उहाँहरूले देशको बारेमा बोल्नु भएन। उहाँहरूले हाम्रो प्रधान न्यायाधीश बिचौलियाको नाइकी हो भन्नुभयो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, स्वतन्त्र न्यायालयको धारणालाई कसले मास्यो? त्यो जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ कि पर्दैन? अब नेपाली काङ्ग्रेस समर्थित वरिष्ठ अधिवक्ताहरूले त्यो इतिहासको जिम्मा लिनुपर्छ कि पर्दैन? मैले यसो भनिराख्दा म सम्माननीय प्रधान न्यायाधीश जुन निलम्बित हुनुहुन्छ, म उहाँको कोही होइन। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार रहँदा स्वतन्त्र न्यायपालिकाको धारणाको मृत्यु भएको छ। त्यसको जिम्मा कसले लिने? त्यो त यावत नेपालको राजनीतिक विषयको कुरा भयो। नेपालको राजनीति विषयमा देखिएका विकृति विसङ्गति तपाईँले औल्याउनु भयो। तर यति बेला प्रधानमन्त्री देउबा भारत भ्रमणमा हुनुहुन्छ। उहाँको भारत भ्रमणलाई भारत सरकारले राजकीय पनि भनेन, सद्भावना भ्रमण भनेर त्यहाँनिर एउटा अपमान भएको थियो। देउबाको हिम्मत भएको भए यो राजकीय भ्रमण बिनामा आउन्न भनेर भन्न सक्नु पर्थ्यो। त्यसपछि प्रोटोकलले पनि राज्यमन्त्रीले स्वागत गर्दा प्रधानमन्त्रीको हैसियत राज्यमन्त्रीमा झार्दा नेपालको स्वाभिमान गुमेन, नेपालको शान गुमेन? यहाँ हो नि मेरो प्रश्न। त होइन, यो नेपालको स्वाभिमानको रक्षा गर्नका लागि त्यसैले देशप्रति जिम्मेवार व्यक्ति प्रधानमन्त्री बन्नु पर्थ्यो। एमसिसी
को प्रमुखलाई प्रधानमन्त्रीले चिठी लेख्न हुँदैन, यो गलत भयो। त्यो त भयो विरोध गर भनेर हामीले नेपाली काङ्ग्रेसलाई अवेर गरौँ, उहाँहरू मान्नु भएन र आज शेरबहादुर देउबा फेरि आफ्नो पदको सौदाबाजीको लागि भिख माग्नलाई भारतमा जानुभयो। भिख माग्दा जाँदा पोजिसन के हुन्छ? म तिम्रो बराबरीमा बसेर भिख माग्छु भन्न पाइँदैन। तर तपाईँले भिख माग्ने जहिले पनि तल एउटा विगत स्मरण गराइदियो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल भारत भ्रमणमा जाँदा भारतीय प्रधानमन्त्रीहरू विमानस्थलमा स्वागत गर्न आए। केपी ओली जाँदा पनि भारतका गृहमन्त्री आएका थिए, प्रधानमन्त्री आएका थिएनन्। र अहिले शेरबहादुर जाँदा त झन् राज्यमन्त्री आए। के नेपालप्रति भारतले हेर्ने नजर दृष्टिकोण बिस्तारै अझै स्खलित हुँदै गएको, अर्को पटक त सरकारका सचिव आइदिलान् भन्ने डर भयो कि? मैले यहाँनिर जान्नु होइन, यहाँले गम्भीर प्रश्न उठाउनु भएको छ, तर हामीले गम्भीरतापूर्वक भनेका छौँ उहाँ नालायक प्रधानमन्त्री हो हामीले किन भनेका छौँ? उहाँले देशको इज्जत जोगाउन सक्नुहुन्न। र यो अपमान भनेको शेरबहादुर देउबा जो भिख माग्न भारत जानुभएको छ, उहाँलाई भारतले सम्मान दिने कुरा आउँदैन। तर त्यो भारतले नेपाली जनतालाई जहिले पनि सम्मान दिन्छ। त्यो भारतले 1 वर्ष अगाडि विश्वका हिन्दू सम्राट नेपाल नरेश भनेर हाम्रो राजालाई सम्मान दिएको छ। त्यसकारण भारतले जहाँ सम्मान दिनुपर्ने हो त्यो सम्मान दिने कुरामा भारत उदार छ भनेर हामी भन्न चाहन्छौँ। र हामीले प्रष्ट रूपमा भन्छौँ, अझै पनि नेपाली काङ्ग्रेसले शेरबहादुर देउवालाई सभापतिबाट हटाएन, शेरबहादुर देउवालाई प्रधानमन्त्रीबाट हटाएन भने अझै थुप्रै कलङ्कहरू नेपाली काङ्ग्रेसको जिम्मामा आउनेछन्। तर नेपाली काङ्ग्रेसबाटै राजदूत बनेका दिपकुमार उपाध्यायले समेत शेरबहादुर देउबाको आलोचना गरेका छन्। कहाँनिर भने शेरबहादुर देउबाले प्रोटोकलको हिसाबले एउटा राज्यमन्त्रीको स्वागत त बिहोरे सिधै भाजपाको पार्टी कार्यालयमा शेरबहादुर देउबा पुगे। अहिलेसम्म नेपालका कुनै पनि प्रधानमन्त्रीले नगरेको काम शेरबहादुरले गरे। त्यसरी शेरबहादुर सिधै भाजपाको पार्टी कार्यालयमा जाँदा शेरबहादुरको भ्रमणलाई भारतको भ्रमण भन्ने कि भाजपाको पार्टी कार्यालयको भ्रमण भन्ने, यहाँ अर्को प्रश्न उठ्यो। एकमाथि अर्को घात किन गर्दैछन् शेरबहादुर? म यसको उत्तर खोज्दैछु तपाईँसँग। मैले यहाँको अगाडिका अन्तर्वार्तामा पनि मैले भनेको थिएँ, शेरबहादुर देउबा नेपालको प्रधानमन्त्री भनेर हामीले अब मान्न सक्दैनौँ। यदि शेरबहादुर देउबाले एमसीको कुरामा सही कुरा उठाउन सक्दैनन् भने उनी प्रधानमन्त्री त्यहाँ त शेरबहादुर देउबा चुके र त्यसरी नै अहिले पनि शेरबहादुर देउबा भारतको भ्रमण जाँदा चुकेका छन्। शेरबहादुर देउबा व्यक्तिगत भ्रमणमा गएको भए भाजपाको पार्टी कार्यालय जानुहुन्थ्यो, तर प्रधानमन्त्रीको मर्यादा हुन्छ, प्रोटोकल हुन्छ। यो देशको प्रधानमन्त्री भाजपाको पार्टी कार्यालयमा जान मिल्दैन। त्यस्तो विपत्ति आइलाग्यो शेरबहादुर देउबा भाजपाको पार्टी कार्यालयमा नगई नहुने के थियो? त्यो हो, उहाँको मानसिक सन्तुलन उहाँले गुमाउनु भएको छ। उहाँले एउटा प्रधानमन्त्री भइसकेको विपक्षी दलको नेतालाई उहाँको मानसिक सन्तुलन ठिक छैन, उहाँ पागल हुनुभएको छ भनेर भीमरावलाई प्रश्न उठाइराख्दा म नेपाली काङ्ग्रेसको सभापति हो शेरबहादुर देउबा, त्यसकारण म नेपाली काङ्ग्रेसलाई बारम्बार जोड्ने गरेको छु। दिमाग खुस्किएको भनेर उहाँले भीमरावलाई भन्नुभयो। तपाईँले शेरबहादुर देउबाले दिमाग खुस्किएको भन्नु हो, उहाँको मानसिक सन्तुलन ठिक छैन, त्यसकारण उहाँ कहिले एमसीसीलाई पत्र लेख्नुहुन्छ, त्यसकारण उहाँ कहिले भारतको भाजपाको पार्टी कार्यालयमा जानुहुन्छ। तर एउटा कुरा नि, शेरबहादुर देउबा सपत्नी भारत भ्रमणमा छन् यति बेला। गएको जनै पूर्णिमामा सपत्नी पनि नभनौँ, उहाँ नेपाली काङ्ग्रेसको सांसद हो, त्यसरी बुझौँ। पत्नी पनि त हो नि। हो, पत्नी भएर काङ्ग्रेसको सांसद भयो कि काङ्ग्रेसको सांसद भएर पत्नी भयो? अब त्यो नेपाली काङ्ग्रेसभित्र सिद्धान्तको राजनीति छैन। नेपाली काङ्ग्रेस अहिले माओवादी पनि छ, नेपाली काङ्ग्रेस अहिले लोसपा पनि छ, नेपाली काङ्ग्रेस अहिले माओवादी पनि छ, नेपाली काङ्ग्रेस एकीकृत समाजवादी पनि छ। त्यसकारण नेपाली काङ्ग्रेस त अहिले देशमा छँदै छैन। कसरी? तपाईँले देख्नु भएको छैन? अहिले शेरबहादुर देउबा त टाउको मात्रै हो, हात खुट्टा त सबै माओवादी, एकीकृत समाजवादी, लोसपा र यो जनमोर्चा। के गठबन्धनको हिसाबले भन्नुभयो तपाईँले? हो। अनि काङ्ग्रेस जनतासँग भोट माग्न रुख चिन्हमा भोट हाल भनेर जाने कि तपाईँले भनेका ती हात खुट्टामा भोट हाल भनेर जाने? काङ्ग्रेसको पहिचान कहाँ छ आज? हो, तपाईँले बडा जायज प्रश्न गर्नुभयो। अहिले मैले भनिनँ, नेपाली काङ्ग्रेस अहिले दलीय स्थितिमा छैन, त्यो दलको सन्तुलन गुमाइसकेको छ। त्यसैले त हामीले भनेका छौँ, राजा महेन्द्रले जुन बेलामा दलमाथि प्रतिबन्ध लगाउनु भयो, राजा ज्ञानेन्द्रले जुन टेक ओभर गर्नुभयो, त्यो जायज रहेछ, त्यो देशका पक्षमा रहेछ। अहिले हामीले बुझ्दैछौँ नेपाली काङ्ग्रेसको यो हाल जीवन या मृत्यु दोसाँतमा छ। नेपाली काङ्ग्रेस हो, कोमामा पुगेको छ नेपाली काङ्ग्रेस। हो, यो हाल बनाइदिने को? शेरबहादुर देउबा हुन्। हो, शेरबहादुर देउबा आफू खुट्टाले टेकेर हिँड्न सक्दैनन्। उनलाई कहिले माधव कुमार नेपालले बोक्नुपर्छ एकीकृत समाजवादीले, कहिले उनलाई नेकपा माओवादी केन्द्रका जननायक, जनयुद्धका कमान्डर प्रचण्डले बोक्नुपर्छ। त्यसकारण म जनयुद्धका लडाकुहरूलाई भनिराखेको छु, तपाईँहरूले देश खोज्ने आन्दोलन गर्नुभयो, तपाईँहरूले नयाँ नेपाल खोज्ने आन्दोलन गर्नुभयो,
के प्रचण्डले शेरबहादुर देउवालाई काँधमा बोक्ने नयाँ नेपाल हो त के हो? अब यसमा बहस गर्न तर यहाँनिर नि तपाईँले उठाएको प्रश्नमा म कहाँनिर जोड्न चाहन्छु भने केपी ओलीले नेपालको संविधान व्यवस्था परिवर्तन सबै कोल्याप्स पार्न थालिसकेपछि 62-63 को आन्दोलनपछि अझै 12 बुँदे सम्झौतापछि नेपालमा जुन खालको परिवर्तन आयो त्यसलाई जोगाउन पार्टी भनेर होइन, त्यसलाई जोगाउन सिद्धान्त भनेर होइन, त्यसलाई जोगाउन रुख गोलाकारभित्रको हँसिया हातौडा कलम भनेर होइन, हामी एक ठाउँमा उभिनुपर्छ। केपी ओलीको प्रतिगमन अझै आउने खतरा छ। त्यसकारण के काङ्ग्रेस, के माओवादी, के समाजवादी, के जनमोर्चा हामी सबै मिलेर केपी ओलीलाई प्रतिरोध गरेर साइजमा ल्याउनुपर्छ भनिरहेछन्। अनि व्यवस्था जोगाउनको लागि हो रे नि त उनीहरू यसो गरे। तपाईँले किन विरोध गर्नु? होइन, त्यसो हो भने केपी ओलीको नेतृत्वमा नेकपा माओवादी केन्द्रले किन चुनाव लड्यो? यदि उनी प्रतिगमनका नायक थिए भने गल्ती भयो भन्दैछ आज माओवादीले। गल्ती कतिचोटि गल्ती गर्ने? जनयुद्ध गर्दा पनि गल्ती भयो। आज जनयुद्धका लडाकुले खान नपाएर विदेशिँदा पनि गल्ती भयो। आज जनयुद्ध लड्दा योग्य लडाकु जनयुद्ध लडिसकेपछि अयोग्य भए र नेपाल खोज्ने भनेर, शिक्षा र स्वास्थ्य निशुल्क दिने भनेर, घाँस बाँस कपासको ग्यारेन्टी गर्ने भनेर सपना बाँड्नेहरू आज टुक्रा टुक्रा भए र उनका महलहरू खडा भए। त्यहाँ पनि गल्ती भयो। कतिपल्ट गल्ती भयो भनेर माफी दिने, देशप्रति इमान्दार बन्नु पर्छ। त्यसमै गठबन्धन हुनु हुँदैन थियो भन्ने हो तपाईँ? यो गठबन्धन देशका निम्ति हुनु पर्थ्यो, तर पदीय सौदाबाजीको लागि यो भएको छ। प्रचण्डको पद जोगाइदिनका लागि यो भएको छ। सभामुखका पद जोगाइदिनका लागि भएको छ। एकीकृत समाजवादीका 14 वटा सांसदको पद जोगाइदिनका लागि यो गठबन्धन भएको छ। अझ देशको नेतृत्व लिन, देशलाई टुक्रा टुक्रा पारेर बाँडी खान, अझ देशको स्वाधीनतामाथि आक्रमण गर्नका लागि यो गठबन्धन भएको छ। त्यसैले परिवर्तन विरोधीहरूको विरुद्ध गठबन्धन हो रे नि त यो। केपी ओली परिवर्तन विरोधी, राजाको माग गरेर राज संस्था स्थापना गर्नुपर्छ भन्नेहरू परिवर्तन विरोधी। अनि ठ्याक्कै यता केपी ओली, राजेन्द्र लिङ्गदेन र कमल थापाहरूको गठबन्धन बन्ने रे, अनि उता अर्को गठबन्धन बन्दा किन मान्छेहरूलाई टाउको दुखाइ, किन मान्छेहरूलाई आपत्ति? यताको गठबन्धन बन्न पाउँछ भने उता गठबन्धन बन्न नपाउने? डेमोक्रेसी छ नि, बहुदलवाद छ नि, मल्टी पार्टी सिस्टम छैन नेपालमा। राजनीति नीति र सिद्धान्तमा आउनुपर्छ। हिजो हामीले बहुदल किन लिएर आयौँ? मल्टी पार्टी सिस्टमको कल्पना गरेर लिएर। तर केपी ओली र राजेन्द्र लिङ्गदेन, कमल थापाले गठबन्धन गर्दा चाहिँ त्यो नीति र सिद्धान्तको आधारमा हुने, उता प्रचण्ड, माधव, शेरबहादुरले गठबन्धन गर्दा त्यो नीति सिद्धान्त विपरीत हुने भन्ने हुन्छ? होइन, हामीले प्रश्न बनेका छौँ। नेकपा एमालेसँग अबको राष्ट्रिय प्रजातन्त्र पार्टीले गठबन्धन गर्नु हुँदैन, नीति र सिद्धान्त मिल्दैन। तर तपाईँले गठबन्धन गर्न हुँदैन भन्नुहुन्छ, राजेन्द्र लिङ्गदेनले गठबन्धन हुन सक्छ पनि भन्नुभएको छ। होइन, उहाँले प्रश्न हिजो भनिसक्नु भएको छ। अब सत्ता पक्ष र विपक्ष, अहिलेको सत्ता पक्ष र विपक्ष, अहिलेका राजनीतिक दलहरू जुन देशको स्वाधीनतालाई खतरामा पारिराखेका छन्, तिनीहरू राष्ट्रघातीहरू हुन्। यो मैले भनेको होइन। भीम रावल, नेकपा एमालेको एउटा सांसद जो प्रधानमन्त्री भइसकेको छ, एउटा बुद्धिजीवी व्यक्तित्व, उसले किन भन्यो राष्ट्रिय गद्दारहरूबाट आज एमसिसीको यो पारित भएको छ, यसको इतिहासले समीक्षा गर्छ भनेर उहाँले बोलेको कुरा हो भन्दा हामीले पनि त्यही बोलेका छौँ। राष्ट्रघाती र राष्ट्रवादी देशभक्तहरूको एउटा किताब छुट्टिने बेला आएको छ र यसैलाई पुष्टि गर्दै स्वयं विप्लवले पनि के भन्नुभएको छ भने म राष्ट्रवादीहरूको किताको नेतृत्व गर्न सक्छु भनेर विप्लवले पनि अहिले बोलिसक्नु भएको। तर तपाईँले जुन कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई हवाला दिँदै बोल्नुभयो, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा त अहिले हुनुहुन्न, तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा जाने भन्ने व्यापक चर्चा छ बाहिर। के हो वास्तविकता? तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्नला हो? होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टीमा जाने कुरा त्यस्तो व्यापक चर्चामा आउनुपर्ने कुरा होइन। यो स्वाभाविक कुरा हो। अहिले मुलुकले राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व खोजेको छ। अहिले मुलुकको स्वाधीनता रक्षाको लागि राजेन्द्र लिङ्गदेनको नेतृत्व आवश्यक परेको छ र अहिले सत्ता पक्ष र प्रतिपक्ष राष्ट्रघातीहरूको किताबमा भएको बेलामा एउटा देशको भाग्य र भविष्यलाई बोक्नलाई त्यो राजेन्द्र लिङ्गदेनले हिम्मत गरेको छ र राष्ट्रवादी किताको नेतृत्व कि विप्लवले गर्नुपर्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नुपर्छ। तपाईँ विप्लवमा पनि जाने हो? हामीले भनेका छौँ हाम्रो विपक्षसँग सहकार्य हुनसक्छ। म विप्लवमा जान सक्ने कुरा भन्ने कुरा चाहिँ अहिले त्यो बारेमा मैले सोचेको छु। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जाने भन्ने चर्चा चाहिँ के हो वास्तविकता? राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीहरूको धार बोकेको पार्टी हो, त्यो देशभक्तहरूको पार्टी हो र विचारमा समानता भएका कारणले र यो देशको रक्षाका खातिर। राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार के हो? राष्ट्र संस्था र विश्वको एकमात्र हिन्दू राष्ट्रको जुन पहिचान गुमेको छ देशको, त्यो पहिचानलाई स्थापित गर्ने मूल मुद्दा हो
तर हिजो मात्रै तपाईँलाई थाहै होला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उदयपुरको एउटा कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था फर्काउन खोजेको छ भनेर नेपाली काङ्ग्रेस एमाले माओवादीहरूले आरोप लगाएका हुन्। हामी राज संस्था बोक्दैनौँ, उनीहरूले लगाएको आरोप हो, तपाईँहरू नझुक्किनु होला भनेर बोलिसकेपछि एक प्रकारको तरङ्ग पैदा भएको छ। त्यो पनि मूलधारको एउटा गण्यमान्य पत्रिकाले लेखिसकेपछि वास्तविकता के हो त्यो? अनि तपाईँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राष्ट्र बोक्छ भन्नुहुन्छ। तपाईँ अब पाइला टेक्न आँटेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष यो भन्नुहुन्छ, वास्तविकता के हो? होइन, मैले यहाँलाई भनेको छु नेपालमा अहिले थुप्रै बुद्धिजीवीहरू छन्, नेपालमा अहिले थुप्रै दलहरू छन् जसले जनताका कुरा गर्छन्, तर देश बेच्ने कुरामा विदेशीका एजेन्ट भएका छन्, विदेशीका गोटी भएका छन्। म यहाँलाई स्मरण गराउन चाहन्छु, सभामुखले यदि एमसिसी यहाँ टेबल गर्नु पर्यो भने म सभामुखको पद छोडिदिन्छु, म फाँसी लाएर झुन्डेर मर्छु भन्नुहुन्थ्यो। प्रचण्ड जिउँदो छ त्यस बेलासम्म एमसिसी यही हालतमा पास हुन्न भनेर बोल्नुहुन्थ्यो। तर उहाँहरू बिक्नुभयो। केमा बिक्नुभयो त्यो उहाँहरूलाई सोध्नु होला, उहाँहरू केमा बिक्नुभयो, म त्यो फेरिस्त अहिले राख्न गइराखेको छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन एउटा राष्ट्रवादी धारको नेतृत्व गर्दैछ, त्यो धार बलियो देखेर अहिले सत्तापक्ष र प्रतिपक्ष अत्तालिएको छ। अहिले बाबुराम भट्टराई अत्तालिनु भएको छ, अहिले शेरबहादुर अत्तालिनु भएको छ, अहिले केपी ओली अत्तालिनु भएको छ। किन भन्दा यदि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देश खोज्यो भने, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था स्थापित गरिदियो भने, राष्ट्र प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र स्थापित गरिदियो भने नेपाली जनताले हाम्रो मुकुण्ड उघारिदिनेछन्, हामीसँग देशले हिसाब किताब माग्छ भनेर उहाँहरू अत्तालिएको स्थिति छ। र उहाँहरूकै पृष्ठभूमिमा हुर्केका केही मिडियाकर्मी साथीहरूले त्यसलाई कहिलेकाहीँ गलत आशयले बग्याउनुहुन्छ। उहाँहरूलाई लाग्छ हाम्रो पत्रिकामा लेखिदियो भने राजेन्द्र लिङ्गदेन गलत हुन्छन् भन्ने उहाँहरूलाई लाग्छ। तर कुनै पत्रिकामा कसले लेख्ने त्यो व्यक्तिगत कुरा हुन् र त्यसले गलत कुरा लेख्नेका रूपमा त्यो पत्रिका परिभाषित हुने स्थिति आउँछ। गलत हो त्यो गलत हो। त्यसो हो भने यो घटना यस्तो बेला सार्वजनिक भएको छ जति बेला केपी ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेरलाई नेपालगञ्जमा भेटे। त्योभन्दा अगाडिको एउटा तपाईँलाई म स्मरण गराइदिन्छु। माधव नेपालले केपी ओलीलाई आरोप लगाए, केपी ओलीले सुटुक्क राजा ज्ञानेन्द्रलाई भेट्छन्। तपाईँले पनि सुन्नुभएको छ। त्यसको उत्तर केपी ओलीले के दिए? नेपालमा राजा छैन भन्ने नै थाहा रहेन रहेछ माधव नेपाललाई। कहाँ छन् राजा? गणतन्त्रमा राजा हुन्छन्? केपी ओलीले प्रति प्रश्न गरे। त्यस लगत्तै धवल शमशेर र केपी ओलीको भेट भयो, गठबन्धन गर्ने भन्ने कुरा आयो एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसपछि राजेन्द्र लिङ्गदेनको यो भर्सन सार्वजनिक भएको छ। कहीँ कतै केपी ओली र राजेन्द्र लिङ्गदेनले चुनावी गठबन्धन गर्नका लागि राजेन्द्र लिङ्गदेनले यो भाषा बोले कि भनेर उनीमाथि आरोप छ। वास्तवमा यो मैले राखेको फेरिस्तको उत्तर दिनुहोस् त तपाईँ। होइन, यो सरासर गलत। केपी ओली र धवल शमशेर भेटे पनि गलत हो? होइन, उहाँहरूले भेटेको कुरा अनि उहाँहरूले गठबन्धन गर्नुपर्छ भनेर सार्वजनिक भएको कुरा पनि गलत हो? होइन, केपी ओलीले अब एमाले जोगाउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग गठबन्धन गर्छु भनेर पाउनुहुन्छ। तर त्यस बेलामा गठबन्धन गर्ने कि नगर्ने त्यो विवेकको प्रयोग गर्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वको कुरा हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले अहिले देशको जनादेशमा चल्नुपर्छ। आम जनताले के आदेश दिन्छन् त्यसलाई यदि अङ्गीकार गर्न सक्नु भएन भने यो नेतृत्व पनि चुक्न सक्छ। तर प्रश्न उठ्न थाल्यो यो नेतृत्वप्रति पनि। होइन, त्यो गलत ढङ्गले प्रश्न उठाइयो। तपाईँलाई एकचोटि स्मरण गराइदिउँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले वरिष्ठ नेतामा को हुनुहुन्छ? प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। अर्को को हुनुहुन्छ? पशुपति शमशेर राणा हुनुहुन्छ। उहाँहरूको हिजोको विधान हेर्नुहोस्, उहाँहरूले गणतन्त्र स्वीकार गरिसक्नु भएको छ, उहाँहरू गणतन्त्रवादी नेता भइसक्नु भएको छ। खोज्दै जाने भने त्यो भेटिन्छ। आज राजेन्द्र लिङ्गदेनको पछाडि ब्याकबोन उहाँहरू हुनुहुन्छ भनेपछि राजेन्द्र लिङ्गदेनले गणतन्त्रमा जानु गलत कुरा गरे भनेर भन्न सकिन्छ? होइन, हिजोको धरातल र आजको धरातल फरक छ। आजको नेतृत्व राजेन्द्र लिङ्गदेनको नेतृत्व हो र त्यो नेतृत्वले आफू निर्वाचित भइसकेपछि यो देशमा 6 महिनाभित्र राष्ट्रपतिलाई विदाई गर्छु, राजालाई स्वागत गर्छु भनेर बोलेको छ। उसैले बोलेको छ। म बोल्न त कमल थापाले नि बोल्थे नि हिजो। संहितालाई विदाई कमल थापा बोल्दैन थिए? होइन, मुकुण्ड त उत्रो त कमल थापाको। होइन, मैले भनिहालेँ मान्छेले कहिलेकाहीँ गल्ती गर्न सक्छ। तर देशका सवालमा तपाईँको दलभन्दा माथि ठुलो देश हुन्छ, तपाईँको विचारभन्दा माथि होइन। ठुलो देश। तपाईँ र मैले मानौला, राजेन्द्र लिङ्गदेनमा त्यो आशा देखाउला। छेपारालै जाडो भयो भन्दैमा राति नै 12 बजे उज्यालो त हुँदैन, घाम त लाग्दैन। तपाईँ हामीलाई राजा चाहियो, राजेन्द्र लिङ्गदेनले ल्याइदिन्छन् भनेर
धृष्टता राख्दा राजेन्द्र लिङ्गदेललाई एकचोटि नबिर्स्यौँ। हिजो गणतन्त्र मान्ने कमल थापाका महामन्त्री हुन् राजेन्द्र लिङ्गदेल, हिजो गणतन्त्रकै संविधान मानेर संसदमा छिरेका हुन् राजेन्द्र लिङ्गदेल। अनि आज तपाईँले कसरी दुधले दुहाएर राजेन्द्र लिङ्गदेललाई यी चाहिँ प्योर राजावादी हुन् भन्ने पुष्टि गर्ने आधार के छ? होइन, अहिले देशले राज संस्था मागेको छ, देशले मागेर भएन, त्यसको अगुवाई गर्ने काम मात्रै राजेन्द्र लिङ्गदेलले गर्ने हो र राजेन्द्र लिङ्गदेल देशप्रति इमान्दार छन्। राजेन्द्र लिङ्गदेलले आज भ्रष्टाचार गर्ने भनेको आमाको रगत खाने हो भनेर बोल्नु भएको छ। राजेन्द्र लिङ्गदेल जति स्वच्छ छवि भएको कुनै दलको अध्यक्ष छ? त्यसो भए त नेपाली काङ्ग्रेसका पूर्व मन्त्रीले भनिसक्नुभयो राजेन्द्र लिङ्गदेल जस्तो अध्यक्ष हाम्रो पार्टीमा भइदिए हुन्छ। लक्ष्मण घिमिरेले भन्नुभयो। किन भन्नुभएको छ भन्दा यसमा सत्यता छ, त्यो बोलीमा दम छ। तपाईँले भन्नुभयो नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो, राजेन्द्र लिङ्गदेलले भनेकोमा एकदम स्यालुट छ। प्रचण्डले के भन्थे, नयाँ नेपाल बनाउँछु, नेपाल स्विजरल्यान्ड बनाउँछु भने होइन हो। अनि जसले जे भन्छ त्यसको पछाडि नेपाली जनता दौडिनु पर्ने, भित्र आन्द्रा भुँडीमा के छ ख्याल गर्नु पर्दैन हामीले? होइन, उहाँहरू चुकिसक्नु भएको छ। उहाँ चुक्नुहुन्न भने के ग्यारेन्टी छ? होइन, के ग्यारेन्टी छ? होइन, प्रचण्ड चाहिँ चुक्नुभयो भनेर तपाईँ पनि चुक्नुहुन्छ भनेर मैले प्रचण्ड त्यो अन्दाज गर्नु हुँदैन। हामी हेरौँ न, कहिलेसम्म हेर्ने? नेपाललाई कहिलेसम्म प्रयोगशाला बनाउने? होइन, प्रयोगशाला होइन, यो प्रयोगशाला त हिजो बनाइयो। त्यसो भए राजेन्द्र लिङ्गदेलले राजा ल्याइदिनुहुन्छ, हिन्दू राष्ट्र ल्याइदिनुहुन्छ भनेर तपाईँले विश्वास मान्नु भएको छ, नेपाली जनताले मानेका छन्। त्यसको बाटो के? होइन, बाटो नेपाली जनता आम 2,92,00,000 जुन आम नेपाली छन् त्यसको लागि के गर्नु पर्यो? होइन, त्यसको लागि देशले आन्दोलन माग्यो भने राजेन्द्र लिङ्गदेल आन्दोलनमा हुनुहुन्छ? आन्दोलनको तुफानको नेतृत्व राजेन्द्र लिङ्गदेलले गर्न कहाँ गर्नु भएको छ? चुनाव लडेर ल्याउने भनिरहनु भएको छ, सम्भव छ? चुनाव यदि निष्पक्ष भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 नम्बर पार्टी बन्न कसैले रोक्नै सक्दैन। नेपाली आम जनता उम्मेदवार उठाउने नेता छैनन् भन्छ। उम्मेदवार तपाईँ उठ्नुहुन्छ, म उठ्छु। देशले मागेपछि हामीले नेतृत्व गर्दैनौँ। देशले मागेको भूमिका 2/3 मत ल्याएर संविधान संशोधन गरेर राजेन्द्र लिङ्गदेलको पार्टीले राज संस्था ल्याउँछ भन्नेमा आजको दिनमा तपाईँ विश्वस्त हुनुहुन्छ? यो नेपाली जनताले दिएको निर्णय हो, त्यसलाई मैले मानेको छु। होइन, दिन्छन् भन्ने विश्वस्त हुनुहुन्छ? विश्वस्त छु। कसरी? निष्पक्ष निर्वाचन। अर्कोतिरका दल छैनन्? होइन, अर्को दलले चुनाव गराउँदा धाँधली गर्ने प्रयत्न गरे, तिनका कर्मचारीले या तिनका निर्वाचन आयोगका घुसपैठियाहरूले त्यो प्रयत्न गरे भने उहाँहरूको इतिहास मेटिनेछ। केपी ओलीको मेचीदेखि महाकालीसम्म केपी ओलीको पार्टीको उभार तपाईँले देख्नु भएको छ। नेपाली काङ्ग्रेस माओवादीमा पनि केही न केही छ। अनि 2/3 मत राजेन्द्र लिङ्गदेलले कसरी ल्याउँछन् र नेपालमा राज संस्था फिर्ता हुन्छ? सामान्य तरिकाले तपाईँले परिभाषा गर्नुहोस् त, के आन्दोलनको बलबाट ल्याउँछु भन्ने मान्छेले विश्वास मान्ने ठाउँ हुन्छ? चुनाव लडेर 2/3 ल्याएर राजेन्द्र लिङ्गदेलको पार्टीले नेपालमा राज संस्था स्थापित गर्छ भन्ने विश्वास गर्ने ठाउँ कहीँ छ? मैले यहाँलाई निवेदन गरौँ विनम्रतापूर्वक, सिक्किम मोडलमा यदि नेपाललाई लाने हो भने मलाई टिप्पणी केही पनि गर्नु छैन। सिक्किमका जनता एकचोटि चुके, सिक्किम विलय भयो, अब सिक्किम फर्किनेवाला छैन। नेपाली जनता यो चोटि चुके भने नेपाल पनि कतै हराउन सक्छ, फेरि नेपाल फिर्ताउन सकिँदैन। त्यसैले यो अन्तिम लडाइँ हो, यो अन्तिम युद्ध हो। अब यो माओवादी र के अरे कम्युनिस्ट पार्टीका एमालेहरूले अन्तिम युद्ध भनेर गीत गाउँथे, उनीहरूले गीत मात्रै गाउँथे र देशलाई ठगे, देशलाई धोका गरे, देशमाथि गद्दारी गरे। तर हाम्रो यो अन्तिम युद्ध देश जोगाउने युद्ध हो। त्यसैले यो युद्धका लागि तपाईँ पनि तयार रहनुपर्छ, हामी पनि तयार छौँ। भनेपछि राजेन्द्र लिङ्गदेलले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 2/3 ल्याउँछ, निश्चित रूपमा ल्याउनुपर्छ, होइन भने यो देश जोगिँदैन। अनि केशरबहादुर बिष्ट एकातिर हुनुहुन्छ, तपाईँ पनि कुनै समय त्यहीँ हुनुहुन्थ्यो। नेपालका लागि नेपालीको बालकृष्ण न्यौपानेहरू अर्कोतिर हुनुहुन्छ, फेरि भन्नुपर्छ तपाईँ कुनै दिन त्यहीँ हुनुहुन्थ्यो। अब तपाईँ त्यहाँ पनि हुनुहुन्न, केशरबहादुर बिष्टकोमा पनि हुनुहुन्न, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जान खोज्दै हुनुहुन्छ। त्योभन्दा अगाडि जाने भने तपाईँ नेकपा एमाले हुनुहुन्छ, खोज्दै जाने भने तपाईँ यसरी पार्टी छोड्दै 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 हिँडिराख्नु भएको छ। तपाईँले जस्तै धेरै मान्छेले छोड्दै हिँडिरहेछन्। अनि भोलि राजेन्द्र लिङ्गदेनको छोडेर फेरि अर्को लिङ्गदेनकोमा जाने यो प्रक्रिया चलिरह्यो भने कसरी राजेन्द्र लिङ्गदेन सफल हुनुहुन्छ भन्नु त? होइन, यो मल्टी पार्टी सिस्टममा मान्छे आफ्नो विचार त्यहाँ सहमत नभएपछि, आफ्नो विचार नबिकेपछि अर्को पार्टीमा जान सक्छ। तर मैले यहाँलाई विनम्रतापूर्वक आग्रह गर्छु, अहिले मेरो दलभन्दा माथि मेरो देश हो, मेरो विचारभन्दा माथि मेरो देश हो, मेरो स्वाधीनताभन्दा ठुलो मेरो देशको स्वाधीनता हो। अहिले त्यो भावनाले राष्ट्रवादी नेपालीहरू अगाडि बढिराखेका छन्। त्यसकारण हामीले अहिले अर्को दलै छैन जसको पक्षमा जनताले मत हालुन्। राप्रपा बाहेक अर्को दलै छैन, सबै राष्ट्रघातीहरूको कित्तामा छन्, सत्ता पक्ष र प्रतिपक्ष। यो मुलुकको दुर्भाग्य हो।
आज विश्वको थुप्रै राजनीतिक प्रणालीहरूमा सत्ता पक्षले गलत गर्दा प्रतिपक्षले विरोधको आवाज उठाउँछ। तर यहाँ त प्रतिपक्षले के भन्छ भन्दाखेरि यदि प्रचण्ड र माधव नेपाली समर्थन नगरेको भए मैले गर्थेँ नि भनेर केपी ओली र शेरबहादुर देउवाका बिचमा संवाद हुन्छ। शेरबहादुर देउवाले गलत गर्यो भने शेरबहादुर देउवाको विरोध गर्ने नेपाली काङ्ग्रेसका साथीहरू होइन, एमसीमा त शेरबहादुर देउवाले एकदम राष्ट्रवादी काम गर्नुभयो भनेर बहस गर्नुहुन्छ। मुलुक बिर्सिनुहुन्छ, देश बिर्सिनुहुन्छ, अनि उहाँहरूले देशका निम्ति राजनीति गरे भनेर त्यो धरातल बाँच्छ। अब त्यसकारण म नेपाली काङ्ग्रेसका अझै केही युवा नेताहरूलाई म इमान्दारितापूर्वक भन्छु, देशको पक्षमा राजनीति गर्ने हो भने तपाईँहरू राजनीति गर्नुहोस्, होइन भने छोडिदिनुहोस्। तपाईँहरू शेरबहादुर देउवाको बटालियन बन्न तयार हुनुहोस्। अबको युद्ध राष्ट्रवादीहरूले जित्नेछ। तर तपाईँले भन्नुभयो नि अघि, जहाँ एजेन्डा मिल्छ, जहाँ जसले देश जोगाउँछ त्यहीँ जाने हो भनेर। तपाईँहरू यसरी जानेलाई अवसरवादी भन्छन् क्या। फेरि तपाईँले त अर्को अर्थ लाउनुलाई देश जोगाउन भनेर एउटा छोडेर अर्को, अर्को छोडेर अर्को, अर्को छोडेर अर्को गर्दा यसलाई अवसरवाद भनिँदैन? सिद्धान्त छोड्दै छोड्दै गएको भनिँदैन? होइन, यो त विदेशको छायामा हुर्केका बुद्धिजीवीहरूले प्रश्न गर्ने प्रश्न हो। उहाँहरूले त अवसरवादी भन्नु होला, मैले त भन्छु मलाई एमालेका साथीहरू त प्रतिगामी भन्नु होला। 62-63 को बेला त तपाईँ एमाले हुनुहुन्थ्यो। हो, उहाँहरूले त मलाई प्रतिगामी भन्नु होला। तर यो प्रतिगमनले देश आफ्नो ठाउँमा आउँछ। यो प्रतिगमनले देशको स्वाधीनताले जित्छ भने म 1000 पटक प्रतिगमनकारी बन्न तयार छु। यो मेरो देशले, मेरो माटोले माग्यो कुरा। 62-63 मा के का लागि तपाईँ सडकमा आउनु भएको थियो त? त्यस बेलामा घाँस बाँस कपासको ग्यारेन्टी गर्छ यो दलले। साँच्चै नेपालीहरूको भाग्य सुधार गर्छ, साँच्चै नेपालीले उपचार पाउँछ, साँच्चै नेपालीले देशमै रोजगारी पाउँछ, विदेशिनु पर्दैन भन्ने सोच्यौँ हामीले। भनेपछि अब तपाईँले देखेको विकल्प, तपाईँको अर्जुन दृष्टि भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, त्यो पनि राजेन्द्र लिङ्गदेन होइन, मेरो देश हो, त्यसपछि राजेन्द्र लिङ्गदेन हो। कहिले प्रवेश गर्दै हुनुहुन्छ? यो समयले बताउँछ। समयले जुन बेला, यो देशले जुन बेला मलाई त राष्ट्रिय प्रधान पार्टीभित्र अब बसेर राजनीति गर भनेर आदेश दिन्छ आम नेपाली जनताले, म त्यस बेलामा राष्ट्रिय प्रधान पार्टीभित्र हुनेछु र मैले तपाईँलाई खबर पनि गर्ने। तर तपाईँहरू जस्तो एजेन्डा बोकेका, राष्ट्र संस्था हिन्दू राष्ट्रको एजेन्डा बोकेका तपाईँहरूकै सहयोगको उचितो काट्न थालिसके। तपाईँ बचाउ गर्दै हुनुहुन्छ। उचितो काटे तपाईँले पनि सुन्नु भएको छ, किन काट्न थाल्यो त उचितो? तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न नगरेको भए मैले राष्ट्रिय प्रधान पार्टीको नेतृत्वलाई सचेत गराउन पाउँथिनँ, मैले देशलाई सचेत गराउन पाउँथिनँ। अहिले देशको पक्षमा लाग्नेहरूका विरुद्धमा राष्ट्रघातीहरूले एउटा षड्यन्त्र गरिराखेका छन्। चाहे त्यसका लागि कहिले केपी ओलीले बोल्नुहुन्छ, चाहे त्यसका लागि कहिलेकाहीँ प्रचण्डले पनि बोल्नु होला, कहिलेकाहीँ बाबुराम भट्टराईले पनि बोल्नु होला। राजा मन्दिर जाँदा अतालिने पूर्व प्रधानमन्त्रीहरू आज देशको स्वाधीनता खतरामा पर्दा किन आवाज उठाउनु भएन? एमसीसीमा नेपाल तल परेर पनि त्यो सम्झौता जस्ताको तस्तै संसदबाट पारित गरिरहँदा उहाँहरूको विवेक कहाँ गयो? उहाँहरूको राष्ट्रवाद कहाँ गयो? उहाँहरूको देशभक्ति कहाँ गयो? त्यसैले उहाँहरू राष्ट्र चाहिँ घातीहरू हो, उहाँहरू राष्ट्रिय गद्दार हो। त्यो जब संसदभित्र बोलिसकेको छ, त्यो मान्छेले गलत बोलेको थियो भने उहाँ बर्खास्त हुनुहुन्थ्यो। त्यो मान्छेले सच्चाइ बोलेको हुनाले उहाँहरूले फेस गर्न सक्नु भएन। अब यो चुनाव फेस गर्न नसक्ने हो भने उहाँहरूले चुनाव नगराउने पनि षड्यन्त्र हुन सक्छ। त्यसकारण म आम नेपालीलाई सचेत रहनलाई र नेपाली सेनालाई पनि म सचेत रहनलाई आग्रह गर्दछु। यस्तो दुर्घटना भयो जसले देशको स्वाधीनता खतरामा पर्छ भने त्यस बेलामा सेनाले यो देशको राष्ट्रिय स्वाधीनता रक्षाका निम्ति टेक ओभर गर्नुपर्छ। यो टेक ओभरलाई अर्काले गलत अर्थमा लिएर कसरी टेक ओभर गर्ने? सेनाले देशको रक्षा गर्नुपर्छ भनिराखेको हो मैले। अरूले मैले भनिहालेँ, प्रतिगामीहरूले त्यस बेलामा देशको स्वाधीनतामाथि खतरा पुर्याउनेहरूले, राष्ट्रघातीहरूले सेनाले टेक ओभर गर्यो भन्लान्। तर सेनाले ठिक गर्यो, सेनाले देश जोगायो भनेर बोल्ने राष्ट्रवादीहरू हामीहरू जस्ता थुप्रै छौँ। सेनाले संविधान अन्तर्गत बसेको सेनाले प्रधानमन्त्री राष्ट्रपतिको आदेश पर्खिनु पर्ला। बिना आदेश र बिना संविधान सेनाले टेक ओभर गरेर सेना सडकमा आउन सक्छ? यहाँलाई स्मरण गराउँ, विश्वका थुप्रै पल्ट विश्वको सेना र हाम्रो सेना फरक हो। थुप्रै देशका राजनीतिमा राष्ट्रपतिलाई सेनाले थुनेको छ, प्रधानमन्त्रीलाई सेनाले थुनेको छ। तर हाम्रो तिनीहरू गद्दार हो। तर हाम्रो सेना त्यस्तो सेना होइन नि। होइन, त्यो विवेकको प्रयोग अब सेनाले गर्नुपर्छ। नेपाली सेनाले नेपाली जनताको आदेश मान्ने हो, नेपाली सेनाले राजाको आदेश मान्ने हो। जनता भने कति जनताको मान्ने? नेपाली नागरिक 2,92 लाख, 2,92 लाख सेनाले कु गर्नुपर्छ भनेका छन्? को होइन, यो देशको स्वाधीनता अप्ठ्यारोमा पर्दा उहाँहरूले शपथ खानु भएको छ।
म प्रधान सेनापतिलाई उहाँले शपथ के खानुभएको थियो सेनामा भर्ना हुँदा, म यो देशको रक्षा गर्छु, यो देशको स्वाधीनतामाथि कतैबाट आक्रमण भयो भने म युद्ध गर्छु, म बन्दुक चलाउँछु भनेर उहाँले शपथ खानुभएको छ। त्यो स्मरण गर्नका लागि तर त्यो आन्तरिक युद्ध होइन होला नि त। बाह्य देशले आक्रमण गर्दा पो सेना आएर बन्दुक चलाउने हो। नेपाली दाजुभाइमाथि सेनाले बन्दुक चलाउन मिल्छ? होइन, विदेशीको गोटी भएर राष्ट्रियता स्वाधीनतामाथि आक्रमण भइराख्दा, देशलाई तल पारिराख्दा त्यो आक्रमण हो कि होइन विदेशीको? यो विदेशीको विदेशीको आक्रमण बिना यहाँ राष्ट्र संस्था र हिन्दू राष्ट्र समाप्त भएको छ, पाखा लगाइएको छ। यो विदेशीको गोटी भनेर तपाईँले लाउने आरोप छ नि, तपाईँले विरोधका लागि विरोध र आरोपका लागि आरोप अथवा जनताको सेन्टिमेन्ट क्यास गर्नलाई यी विदेशी दलाल हुन् र यिनीहरू फल्ना देशका एजेन्ट हुन् भनेर भन्न खुब सजिलो छ है। तथ्य प्रमाण केही छ तपाईँहरूसँग? तथ्य प्रष्ट छ। गाली गर्नका लागि जे भन्ने प्रश्न, एमसीसीका सवालमा बराबरीको सम्झौता भएको छैन। त्यहाँ हाम्रो देश तल परेको छ। तर तल पार्ने काम कसले गरे? हाम्रा जनप्रतिनिधिले गरे, जसले नयाँ नेपाल बनाउँछु भन्थे। अघिल्लो दिनसम्म माओवादीले किन आफ्नो भातृ सङ्गठनलाई सडकमा उतारेको थियो? म त्यो प्रश्नको उत्तर चाहन्छु। यदि त्यो सही थियो भने उहाँहरूले किन आफ्नो भातृ सङ्गठनलाई तल उतार्नु हो? 2 दिनपछि त्यो जस्ताको तस्तै पास गर्नुपर्छ? उहाँको सत्ता, उहाँको पदसँग चाहिँ नि सौदाबाजी हुने देशको स्वाधीनताको? हिजो मात्र एउटा समाचार सार्वजनिक भयो, अमेरिकाका 22 जना हतियार र ड्रेस सहित अमेरिकी सेना नेपाल ओर्ले भनेर। के का लागि आयो? त्यो साँचो हो? एमसीसीकै कारण हो? नेपाली सेनासँग सामूहिक तालिम गर्न आएको भनेर भने कतिपयले। स्वयं देव गुरुङले विरोध जनाउनु भएको छ, आपत्ति जनाउनु भएको छ, सरकार बोलेको छैन। ड्रेसमै अमेरिकन सेना देखिए, यसको सङ्केत के हो? मैले अगाडि पनि यहाँलाई निवेदन गरेको छु, अहिले देशको राष्ट्रियता एकदमै खतरामा परेको छ। हामी सिक्किमीकरणको दिशामा अगाडि बढिराखेका छौँ। सिक्किममा जनता एक रात अगाडि स्वतन्त्र थिए, एक रातपछि सिक्किम हरायो। हामी त्यही क्षणमा हामी उभिराखेका छौँ। त्यसैले हामीले पार्टीभित्रका राष्ट्रवादी साथीहरूलाई तपाईँहरू विद्रोह गर्नुहोस्, तपाईँको पार्टीभन्दा ठुलो देश हो, तपाईँको विचार सिद्धान्तभन्दा ठुलो देश हो, तपाईँहरू आज विचारको राजनीति गर्नुभएको छैन। यदि विचारको राजनीति देश बचाउन लाग्नुहोस् भन्ने तपाईँको आवाज हो, यदि विचारको राजनीति हो भने प्रचण्डको जनयुद्धले कतिजना नेपाली काङ्ग्रेसका व्यक्तित्वहरूलाई सिद्ध्याएको छ। त्यसको हिसाब किताब हुने कि नहुने? त्यहाँ अपराध भएको छ। त्यसको शान्ति वार्ताले त्यसलाई नजिक ल्याएको छ। ठिक छ, मूलधारमा आउनु भएको छ, तर हामीले छोड्छौँ। तर नेपाली काङ्ग्रेसले ती शहीदहरूको सम्मान गर्ने कि नगर्ने? तर नि नेपाली काङ्ग्रेसभित्र गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा विवाद हुँदा माओवादीसँग गठबन्धन नगर्ने मत पनि थियो काङ्ग्रेसभित्र। शेरबहादुर देउवाले गरेको प्रश्न तपाईँलाई याद छ? मैमाथि माओवादीले बम बर्साएको थियो, मलाई मार्न खोजेको थियो, हिजोका कुरा बिर्स्यौँ, हिजोका कुरा सम्झिँदै जाने भने कति मान्छे मर्थ्यो होला, त्यो वार्ता शान्ति प्रक्रियामा नआएको भए आज नेपालको हालत के हुन्थ्यो होला। हिजोका कुरा बिर्स्यौँ, आज गठबन्धन गरौँ। मैले बम हान्न खोजे हो, मिलिरहेको छु त मैले टाउको मूल्य तोके आउँ त भनेनन्। प्रचण्ड बाबुरामको टाउको मूल्य तोकेकै हुन्। अब हामी यहाँबाट पैठेचोरी खेलेर भित्तामा टाउको ठोकेर के हुन्छ? उनीहरू मिलिहाले, हामी के गर्न सक्छौँ? नमिले भए देशको अवस्था के हुन्थ्यो? होइन, यो मैले भनिसकेँ नि, अहिलेको सरकार देशको भाग बढ्नको लागि, देशलाई माथि लुट मचाउनको लागि, नेपाली जनताहरूलाई शोषण गर्नको निम्ति यो त तपाईँ सरकारलाई भाग नपाएकाहरूको आरोप हो क्या? होइन, हामी भाग बढ्नको राजनीति गर्दैनौँ। सत्ता पाइएन, खान पाइएन, काहीँ केही भूमिका पाइएन, त्यसपछि राजालाई भजाएर राजा चाहियो भनेर तपाईँहरूले त्यो माध्यम बनाएर आन्दोलन गर्दै होइन, उनीहरूको आरोप यही छ। होइन, हामीले राजा भजाएकै छैनौँ। राजालाई विस्थापन गर्ने काम कसले गर्यो? विदेशीको इसारामा। हिन्दू राष्ट्रलाई विस्थापन गर्ने काम कसले गर्यो? हिन्दू राष्ट्रलाई किन विस्थापन गर्ने? विश्वमा चाहिँ मुस्लिम देशहरू छैनन्, विश्वमा क्रिस्चियन राष्ट्र छैनन्, बाइबलमाथि कसम खाएर चाहिँ प्रधानमन्त्री हुनेहरू छैनन् विश्वमा। आज हिन्दू राष्ट्रलाई किन पाखा लाग्यो? हिन्दू राष्ट्रले के बिगारेको थियो? 10,000 पुरानो हाम्रो इतिहासलाई मेटिदिने? नेवारी गुठीमाथि आक्रमण कसले गर्यो? म काठमाडौँका नेवारहरूलाई प्रश्न गर्न चाहन्छु। तपाईँहरू अझै नेकपा एमाले भित्रका नेवारहरूले हाम्रो नेवारी गुठी जोगाइदिन्छ भनेर 25 किलोको माला लाउन जानुहुन्छ भने जानुहोस्। होइन, देशप्रति इमान्दारी राख्नुहुन्छ भने देशको संस्कृति र सभ्यताका विरुद्धमा बोल्नेहरू, देशको संस्कृति र सभ्यतालाई मेटाउनेहरूका विरुद्धमा र देशको इतिहासलाई मेटाउने, देशलाई मेटाउने इतिहासमा जो बढिराखेको छ त्यसलाई रोक्ने कि नरोक्ने? तपाईँ हामीलाई यो देश चाहिएको छ कि छैन? त्यसकारण यो देशप्रति इमान्दार भएर सबैजना अब अगाडि बढ्नु। तर तपाईँले भनेको कुरामा म ठिक छ, सहमत जनाउला। मैले जान्न खोजेको कुरो नि यो भद्रगोल भइरहेछ, विकृति विसङ्गति एकदमै
उत्कर्षमा पुगिरहेछ। यही बेला चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आए। हेर्दा 9वटा बुँदा मात्रै देखियो सहमतिको। सामान्य घाँस चिनलाई दिनेसम्मका सम्झौता भएका छन्। बिआरआईको कुनै पनि उल्लेख भएन। र तिनी फर्केर गइसकेपछि नेपालमा सर्वपक्षीय सरकारको कुरा गरे चिनिया विदेश मन्त्रीले। दूतावासले पनि त्यो सार्वजनिक गर्यो, ग्लोबल टाइम्समा पनि त्यो न्युज आयो। त्यो भन्न खोजेको के हो? त्यो सर्वपक्षीय भनेको त्यहाँ राजा पनि हो कि दलहरू पनि हो कि यो व्यवस्थाको विरुद्ध, यो व्यवस्था गणतन्त्र नै फाल्न चिन उद्धत भएको हो कि? ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा केही कुरा पनि बुझेन। यसको अर्थ के दिएर गए? वाङ्गीको यो नेपाल भ्रमणको अर्थ चाहिँ के थियो? होइन, अहिले विदेशी हस्तक्षेप एकदमै बढेको छ, राष्ट्रियता एकदमै कमजोर भएको छ। हामी डु र डाईको अवस्थामा छौँ। यदि हामीले हाम्रो देश जोगाउन सकेनौँ भने भोलि हामी कुन देशको नागरिक हुन्छौँ त्यो ठेगान छैन। त्यसैले यो जुन बढेको विदेशी हस्तक्षेप छ यो रोक्नका लागि अब नेपाली जनता उठ्नुपर्छ। त्यो हस्तक्षेप चिनिया विदेश मन्त्रीको मैले भनिसकेँ, अमेरिकाको हस्तक्षेप भयो, चीनको हस्तक्षेप भयो, भारतको हस्तक्षेप हुँदैछ, तपाईँले भन्नुहोला। तर त्यो हस्तक्षेप निम्ताउने हाम्रा जनप्रतिनिधिहरू हुन्, हाम्रा देशका नेताहरू हुन्। त्यसैले त्यो हस्तक्षेप रोक्नका लागि पहिले यो देशभित्रका राष्ट्रघातीहरूको विरुद्धमा देश उठ्नुपर्छ। त्यसपछि मात्रै हामी सन्तुलनमा आउँछौँ। त्यो चिनिया विदेश मन्त्रीको सन्देश के हो ठ्याक्क भनिदिनुहोस् त मलाई ब्ल्याक एन्ड व्हाइटमा। होइन, यो जुन हाम्रो सदियौँ पुरानो मित्रता छ चीनसँग, भ्रिकुटीको पालाकोदेखि चीनले हामीलाई सम्मान गर्छ। तर हाम्रा नेताहरूले चीन घाती नीति अवलम्बन गरे भने चीनले हाम्रा नेताहरूलाई छोड्दैन। त्यो स्पष्ट छ। त्यो सन्देश के हो ठ्याक्क भनिदिनु न। ठ्याक्कै भन्नुपर्दा चीन अहिलेको राजनीतिक नेतृत्वसँग असन्तुष्ट छ, भारत अहिलेको राजनीतिक नेतृत्वसँग असन्तुष्ट छ। त्यो देखिसकेको छ। भन्नुको मतलब कम्युनिस्टहरूसँग पनि असन्तुष्ट छ चीन? छ। कम्युनिस्टका नाममा राष्ट्रघातीहरू जुन छन्, जसले चीनका विरुद्धमा अमेरिकालाई यहाँ प्रयोग गर्न खोज्छन्, जसले अमेरिकाको विरुद्धमा भारतलाई प्रयोग गर्न खोज्छन्, जसले भारतका विरुद्धमा चीनलाई यहाँ प्रयोग गर्न सक्छन्, चल खेल जुन गर्छन् गलत ढङ्गले। तर आज युक्रेन रसियाको सवालमा नेपालको प्रधानमन्त्रीले रसिया र युक्रेनको जुन लडाइँ छ त्यसका बारेमा नेपालको प्रधानमन्त्रीले बोल्नुपर्ने के आवश्यकता थियो? तर चीन नेपालका कम्युनिस्टहरूलाई मिलाउन खोज्दैछ भनेर भन्छन् मान्छेहरू। सङ्केत पनि त्यस्तै देखिन्छ। प्रचण्डले काङ्ग्रेसले गठबन्धनमा हामीलाई मर्म नबुझेर यति हल्का रूपमा लिने भने एमालेसँग गठबन्धन गर्छु भन्नु र मेरो पार्टीभित्रका दोस्रो तहका नेता र एमालेका दोस्रो तहका नेता बारम्बार छलफलमा छन् भनेर प्रचण्ड बोले। केही समय अगाडि विदेश मन्त्री यहाँ आउनुभन्दा अगाडि नेकपा माओवादीका देव गुरुङ र एमालेका विष्णु पौडेल कुनमिनमै थिए चीनको। त्यहाँ मिलाइदिने यहाँ प्रपञ्च भइसक्यो भनेर भन्छन्। तपाईँले राष्ट्रघाती भनिसक्यो कम्युनिस्टले भन्नुहुन्छ, कम्युनिस्ट मिलाइदिँदैछ चीनले भन्छन्। के हो यो वास्तविकता? बडो भ्रममा परे क्या नेपाली जनता। हो, नेपाली जनता इमान्दार छन्। नेपाली जनताले कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भनेर जुन बुझेका थिए सिद्धान्तमा त्यो गलत साबित भइसकेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेताहरू बिकाउ छन्, विदेशीका गोटी छन् भनेर नेपाली जनताले बुझिसकेको छ। त्यसै कारण कम्युनिस्ट नेताहरू अब त्यो आफ्नो कम्युनिस्टको मुकुण्ड उगारिएला भनेर कहिले अमेरिकाको कहिले भारतको सहारा लिएर नेपालमा कम्युनिस्ट बनेर बस्न चाहिराख्नु भएको छ। चीनले तर त्यो अब उगारिनेछ र चीनलाई पनि प्रश्न थाहा छ अब यहाँ कम्युनिस्टहरू छैनन् भनेर चीनले पनि बुझेको छ। मिलाउन खोजिरहेछ, मिल्दैछन् कम्युनिस्टहरू? के लाग्छ तपाईँलाई? होइन, यहाँ त भागबण्डाहरू लुटेराहरू छन्। कहीँ लुट्नका लागि यिनीहरू मिल्छन्, देश लुट्नका लागि। आज सत्ता पक्ष र प्रतिपक्ष कहीँ मिलेको इतिहास छ? दुर्भाग्य हाम्रो देशमा मिले। त्यसो भए म अब अन्तिममा छु। भारत भ्रमणमा रहेका शेरबहादुर देउवाबाटै बिट मारौँ। चिनिया विदेश मन्त्री आएको केही दिनमै शेरबहादुर देउवा भारत भ्रमणमा जानु र विदेश मन्त्री आउनुभन्दा एक दिन अगाडि भ्रमणको तालिका सार्वजनिक हुनु, यसको केही कनेक्सन छ, अर्थ छ? होइन, हाम्रो मुलुकमाथि अब राजनीतिक हस्तक्षेपहरू सुरु भएको छ। हाम्रा मुलुकका नेताहरू, हाम्रा मुलुकका जनप्रतिनिधिहरू देशप्रति इमान्दार छैनन्। यसको सन्देश यही हो। तर निकास निश्चित रूपमा छ र निकट भविष्यमै मलाई लाग्छ भारतले, चीनले नेपालका महाराधिराज, राजसंस्था, नेपाली जनताका एकताका प्रतीक, मुलुक निर्माणको इतिहास बोकेको त्यो धरोहरलाई निम्ता दिनेछ। तपाईँले भन्नुको मतलब भारत र चीन चाहिँ नेपालमा राज संस्था फर्काउन सकारात्मक छन् भनेर तपाईँले भन्न खोजेको आशय मैले बुझेँ। हो, एउटा असल छिमेकीले चाहने इमानदारी त। तपाईँलाई म प्रश्न गर्न चाहन्छु,
भारत र चीनले ल्याइदिएको राजा चाहिएको हो कि नेपाली जनताले ल्याएको राजा चाहिएको हो हामीलाई? भारत र चीनले ल्याएको राजा भए त भारतले ल्याइदिएको 12 बुँदे र पश्चिमाले ल्याइदिएको 12 बुँदे मार्फत चलेकै थियो त नेपाल। विदेशीले ल्याइदिएको शक्तिबाट कतिन्जेल नेपाललाई राज गराउने त्यो राजा स्वीकार्य होला मान्ला नेपालीले? फेरि होइन, हामी नेपाली जनताले ल्याउने राज संस्था, हामी नेपाली जनताले 2 करोड 92 जनताले 2 करोड 92 लाख नेपाली जनताले चाहेका छन् राज संस्था। अहिले आज दलको विरुद्धमा हामीले भनिराखेका छौँ, सत्ता पक्ष र प्रतिपक्ष एउटा चुनाव चिन्ह लिएर लड्न तयार छन् भने हामी एउटा चुनाव चिन्ह लिएर लड्न तयार छौँ, तर चुनाव निष्पक्ष हुनु पर्यो। चुनावबाट ल्याउने हो राजा? हामी ल्याएर देखाइदिन्छौँ यदि चुनाव निष्पक्ष भयो भने। 2-3 होइन आउँछ। केपी ओलीले जिताएर जित्ने प्रचण्ड र सुशील कोइरालाले जिताएर जित्ने माधव नेपाल र प्रचण्ड, यदि यो राजनीति हो भने यसलाई सदाको लागि विदा गर्नुपर्छ, यसलाई बन्द गर्नु। अब शेरबहादुर देउवा भारत भ्रमणमा छन्, 4 बुँदे सहमति भयो, तपाईँ र म कुराकानी गर्दा गर्दै रेलको स्विच पनि थिचियो, चल्न थाल्यो, सीमाको कुरा पनि उठाउने भन्ने कुरा आयो कि देउवाले लिपुलेक लिम्पियाधुरा र कालापानीको भूमि फिर्ता ल्याउलान्? त्यो विषय उठाउन सक्लान् भारतमा? होइन, यी राष्ट्रघातीहरूले देशको भूमि फिर्ता ल्याउन सक्छन् भन्ने हामी विश्वासमा छौँ। के उपलब्धि के लिएर आउँछन् त देउवा? उहाँहरू यो सत्ता जोगाइदेऊ भनेर भिख माग्न जानुभएको छ। चुनावको मुखमा जानुको अर्थ के थियो? त्यही हो, हामी धाँधली गर्छौँ, त्यो चुनावलाई समर्थन गरिदेऊ भन्नलाई जानुभएको छ। पञ्चेश्वरका कुरा पनि उठाउने कुरा भयो नि त। ती देखाउटी कुराहरू भनेपछि देउबा केका लागि गएका थिए, के लिएर आउँछन् भनेर नेपाली जनता आश गरेर बस्ने? देउबा नेपाली जनतालाई झुक्क्याउनलाई गएका छन्, देउबा भारतलाई झुक्क्याउनलाई गएका छन्, तर यसपालि देउबा असफल हुनेछन् र देशले न्याय पाउनेछ। तर भाजपाको पार्टी कार्यालय पुगे, उनकै श्रीमतीले भाजपाका विजय चौथाईवालेलाई राखी बाँधेर दिदीभाइको साइनो लगाएकी थिइन्। शेरबहादुर देउवाले यसपटक भाजपासँगको सम्बन्धलाई बडो सुमधुर बनाएर आउँदैछन्। खुसीको कुरा हो कि दुःखको कुरा हो? मैले यहाँलाई फेरि पनि निवेदन गरौँ, शेरबहादुर देउवाका पालामा नेपाली काङ्ग्रेस फुटेको छ, शेरबहादुर देउवाको पालामा नेपाली काङ्ग्रेस पतनको बाटोमा गएको छ। शेरबहादुर देउवालाई अझै पनि बाँकी राख्ने हो भने नेपाली काङ्ग्रेस इतिहासको पन्नामा सीमित हुनेछ। त्यसकारण हामी सच्चिनलाई अहिले पनि समय छ, देशप्रति इमान्दार हुनलाई नेपाली काङ्ग्रेसका राष्ट्रवादी मित्रहरूलाई, नेपाली काङ्ग्रेसका देश खोज्ने नेताहरूलाई हामी आग्रह गरिरहेका छौँ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार।